गाइस गुड मर्निङ है त अहिले 8 बजिसकेको छ अनि हामी चाहिँ किन ढिलो निस्क्यो भन्दाखेरि मेरो बाइक बिहान उठ्दाखेरि किल्ला छिरेको रहेछ टायरमा एन्ड वी ह्याड टु फिक्स इट सो यता वर्कसप थियो अब टायर फिटिङ भइरहेछ यहाँ भाइले गरिदिरहेछ यसलाई हुने डिस्क प्याड छ त तिमीहरूसँग हजुर छैन है डिस्क प्याड त खत्तमै भइसक्यो गाइस हामी चाहिँ अब यहाँबाट निस्क्यौँ लमाईबाट के भयो बान्दिउ सिधै बान्दिउ यहाँको अहिले बिहानको इन्भाइरोमेन्ट एकदम राम्रो फ्रेस एयर आइरहेछ पल्युसनहरू केही छैन मान्छेहरू पनि एकदम मजाले हिँडिरहेछन् बाटोमा सिटीमा यस्तो पाउँदैन कि बटार्यो जति बटारे यहाँको बाटै सकिँदैन खाल्डो रहेछ चोक खोला नम्बर 2 रे कहाँ हो यार यो चाहिँ हो है बाँके राष्ट्र निकुञ्ज घरमा त्यहाँ पछाडि बोर्ड छैन हो देखाउनु पाएन यहाँ सफा लाग्यो अलिअलि टुक्टुक पढ्यो होइन यता यहाँ बोर्डहरूमा जनावरहरूले कति बिस्तारै कुदाउनुपर्छ यहाँभित्र चाहिँ यहाँ चाहिँ अलि स्पिड लिमिट कमै राखेर चलाउनुपर्छ ब्याग ठिक छ यस्तो गरेपछि ब्याग ठिक छ भनेर भने हो भनेर बुझ है यहाँबाट ड्र्याग हान्दिउँ न तिनजना ड्र्याग हानौँ न ड्र्याग यो जङ्गलमा गोप्रो सेल्फी स्टिकमा हालेर खिचौँ न
नेपालगञ्ज गएर हाल्छु ल त्यही भने कति हाल्नु पेट्रोल फुल हाल्दिनु भ्याउँछ 16 किलोमिटर रहेछ नेपालगञ्जतर्फ जाँदैछौँ हामी फर्किनुपर्छ तर फेरि है यहाँबाट चाहिँ रारा जाने होइन सुर्खेत हुँदै जानुपर्छ बाइकमा स्टार्ट हाल्नुलाई भन्दै जाँदैछौँ हामी नेपालगञ्ज अब यहाँ बाइक बनाउने हामी चाहिँ गयौँ भात खाना ओए पगाइ बिस्तारै रियाडा लाग्छ भन्न बाइक त बनाउनु दिएको छ क्या लामो समयको हिँडाएपछि हामी नेपालगञ्ज पुग्यौँ नेपालगञ्जमा हामीले आफ्नो बाइक बनायौँ र त्यहाँबाट फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ अब सबै भयो बाइकमा स्टार्ट पनि हाल्यो अब सुर्खेततिर लाग्छौँ सो दिस इज द डटाक्दो प्लेस फर एभ्रिवान आजकल एकदम ट्रेन्डिङमा भएको ठाउँ है बर्दिया नेसनल पार्क हो जस्तो छ यो आई गेस यस दिस इज बर्दिया नेसनल पार्क अब यहाँ चाहिँ बाघ आतङ्क हुन्छ अनि हल्ला छ होइन हल्ला छ कि साँच्चीकै हुन्छ अरे सो अब सबैजना कसिस भएर चलाउने एकदम स्पिड त स्पिडमै हुन्छ अब ओके गाइस अब सी यू एट भित्रमा ए स्पिड नकुदा भनेछ हो स्पिड नकुदा भनेछ हो बर्दिया निकुञ्जमा जसरी सोचेको जस्तो गाडीको पछि पछि जानुपर्छ भन्थे त्यस्तो नहुँदो रहेछ दिउँसोको समयमा तपाईँ जति बेला पनि छिर्न सक्नुहुनेछ तर जब रातिको समय हुन्छ तब आर्मीले तपाईँलाई छिर्न प्रतिबन्ध लगाउनेछ एक हप्ता नै बाइकमा हिँड्यो होइन केही कुराको मतलब छैन लाग्यो अब 3 किलोमिटर अवेमा अब भनेको सुर्खेत कति नै हो जस्तो लाग्छ है आएदेखि अहिलेसम्म सब डढेलो यार यहीँबाट पल्युसन सुरु भयो सो फोटोग्राफी अब खोला रहेछ यहाँ भयोभरको सबै पुलहरूमा यहाँ मात्रै पानी देख्यो यार खोला पनि अब त्यो रारा जनाउन थालेको छ क्या भेरी गङ्गा नगरपालिकामा स्वागत छ सबैलाई यहाँको मान्छेको भनाइअनुसार राजा मान्न पुग्न पोसिबल छैन भन्छ
अब सुर्खेत गएर आज सुर्खेतमै बस्नुपर्छ जस्तो लागिरहेछ। सुर्खेत गाइज, अब यहाँबाट कालीकोटतिर लाग्ने होइन त। अघि त मान्छे दलादेखि ओए यो के हो, रोक्यो त। यो चाहिँ सुर्खेतको बाटो है। ठुलो रहेछ यार। गाइस, अब आजको दिन चाहिँ हामी यहीँ अन्तय गर्छौँ है। अगाडि गएर बस्ने ठाउँ त्यस्तो खासै छैन अरे। एन्ड मानमा पुग्न हामीलाई अझै 4 घन्टा जति लाग्छ। एन्ड इट्स अलरेडी 6 PM। सो त्यो हिसाबले हामीलाई 10-11 बज्छ मानमा पुग्दा। सो वी डिसाइडेड टु स्टे हियर आजलाई। ओके गाइस, हामी सुर्खेतमा छौँ। अब चाहिँ यस्तो यहाँ सुर्खेतको चाट फेमस छ अरे होइन। सो अब हामी चाहिँ चाट खान जाँदैछौँ है त। अब सियु बाहिर। सुर्खेतको नाइट भ्यू केटा। चाट कता पाउँछ अरे? यता बाटो काट्न चाहिँ गाह्रो क्या। कहाँ ऊ त्यहाँ सेभर क्रसिङ यहाँ पनि पाउँदो रहेछ। हल्का फुल्का स्न्याक्स ल्याइयो। एन्ड वी आर ब्याक टु आवर होटल। हामी चाहिँ यहाँ बसेका छौँ है। ठिकको छ। नर्मल रुमको 1100 एन्ड एसीवालाको 1500 देखि 1800 छ। त्यसभित्र चाहिँ राम्रो छ धेरै फेसिलिटिज।